नमस्ते, स्वागत तथा अभिवादन यस युट्युब च्यानल शेयर मन्त्र हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा। साथीहरू, सदा चाहिँ आज पनि एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा शेयर मार्केटमा लागेर सफलता हासिल गर्नको लागि जान्नै पर्ने केही महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो आगामी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा थिची अल नोटिफिकेसन अन पनि गरिदिनु होला। यति गर्नुभयो भने हाम्रो च्यानलको आगामी भिडियो सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। साथीहरू, हजुरहरू कतिजनाले त जेसी लिभरमोरको नाम सुन्नुभएको होला। उहाँलाई एक विश्वकै सफल शेयर लगानीकर्ताका रूपमा चिनिन्छ। उहाँ आजको दिनमा यस धरतीमा हामीमाझ हुनुहुन्न, तर पनि उहाँले विश्वकै शेयर बजारमा लागेर सफल हुन चाहनेहरूलाई महत्त्वपूर्ण केही टिप्सहरू छाडेर जानुभएको छ। हामीले यी कुराहरूलाई फलो गरियो भने नेपाली शेयर मार्केटबाट पनि करोडौँ कमाउन सकिन्छ। जेसी लिभरमोरको जन्म सन् 1877 मा अमेरिकाको एक गरिब किसान परिवारमा भएको थियो। उनी सानैदेखि पढाइमा ट्यालेन्ट थिए, विशेष गरी उनी म्याथमा अझ ट्यालेन्ट थिए। पढ्न तीव्र इच्छा हुँदाहुँदै पनि बुबाले पढाइ छुटाएर कृषि पेसामा आबद्ध गराएपछि आमासँग $5 खर्च मागेर उनी घर छाडेर न्युयोर्कको एउटा ब्रोकर अफिसमा काम गर्न थाले। ब्रोकर अफिसमा काम गर्दा गर्दै केही पैसा जम्मा गरेर उनी आफैले शेयरको खरिद बिक्री गर्न थाले। ब्रोकर अफिसको कामको अनुभवले गर्दा उनले शेयर खरिद बिक्रीबाट $100 मिलियन सम्मको पोर्टफोलियो बनाए। आजको दिनमा त्यो पैसा $1.5 बिलियन हुन्छ। जेसी लिभरमोरलाई एक कुशल ट्रेडरको रूपमा चिनिने गरेको छ। लिभरमोरको जीवनका बारेमा एडविन लेफाभले लेखेको पुस्तक रेमिनिसेन्स अफ अपरेटरलाई सबै स्टक ट्रेडरहरूले अध्ययन गर्नै पर्ने पुस्तकको रूपमा लिइन्छ। लिभरमोर आफैले पनि हाउ टु ट्रेड स्टक नामक पुस्तक लेखेका छन्। उनलाई एक महान स्टक ट्रेडरको रूपमा व्याख्या गरिएको छ। लिभरमोर आफ्नै बलबुतामा आफ्नै फन्ड प्रयोग गरी आफू स्वयंले निर्माण गरेको प्रणालीमा रहेर शेयर कारोबार गर्ने व्यक्तिका रूपमा परिचित छन्। उनले आफ्नो ट्रेडिङ जीवनमा अरूको पुँजी प्रयोग गरेर शेयर कारोबार गरेनन्। उनलाई शेयर बजारमा ट्रेन्ड फलो गरी कारोबार गर्न रुचि थियो। लिभरमोर बजार ट्रेन्डसँगै अघि बढ्ने शेयरहरू खोजी गरी कारोबार गर्ने गर्दथे, त्यसैले उनलाई ट्रेन्ड ट्रेडर भन्ने गरिन्छ। लिभरमोरले शेयर कारोबार गरे यताका समय निकै परिवर्तन भइसकेको छ। त्यसबेला आजको जस्तो प्रवृत्ति विकास भइसकेको थिएन। बजारमा शेयर कारोबार निकै थोरै मात्र हुने गर्दथ्यो। तर लिभरमोरले त्यसबेला विकास गरेको ट्रेडिङको नियम भने अहिले पनि धेरै शेयर कारोबारीहरूले प्रयोग गरिरहेका छन्। यी नियमहरू आज पनि उत्तिकै वैध र उपयोगी छन्। लिभरमोर भन्छन्, वाल स्ट्रिटमा केही नयाँ छैन र हुन पनि सक्दैन, किनभने मानिसको अनुमान पहाड जस्तै पुराना छन्। शेयर बजारमा आज जे भइरहेको छ त्यो विगतमा पनि भएको थियो र भविष्यमा पनि हुनेछ, तसर्थ विगतमा लागू भएका शेयर कारोबारका नियमहरू अहिले पनि लागू हुँदै आएका छन्। अब म ढिलो नगरी ती महत्त्वपूर्ण टिप्सहरू भन्न गइरहेको छु। ट्रेडिङ शेयर अफ मुभिङ कम्पनीज एकोर्डिङ टु मार्केट ट्रेन्ड्स। मार्केटको ट्रेन्ड अनुसार मुभ हुने शेयरहरूको कारोबार गर्ने। भाव निर्णायक बिन्दुमा पुग्यो भने पर्खने र बजारसँग कस्तो प्रतिक्रिया देखाउँछ त्यसकै आधारमा निर्णय लिने। लेट द मार्केट प्राइस कन्फर्म द ट्रान्जेक्सन यु हेभ इस्टिमेट। आफूले अनुमान गरेको कारोबारलाई बजार भावले पुष्टि गर्न दिने। जबसम्म आफूले अनुमान गरेको मूल्यसम्म त्यो स्टकको भाव पुग्दैन तबसम्म होल्ड गर्ने। बाइङ इन द बुल मार्केट एन्ड सेलिङ सर्ट इन द बियर मार्केट। बुल मार्केटमा खरिद गर्ने, बियर मार्केटमा सर्ट सेलिङ गर्ने। जब बुलिस्ट मार्केटमा स्टकको मूल्य बढ्न सुरुवात गरेको समयमा त्यो स्टकलाई खरिद गर्नुपर्दछ। मार्केट बढिन्जेल बढ्न दिनुपर्छ।
जब मार्केट बियरिश ट्रेन्डमा जान लागेको सुरुवातमै त्यो स्टकको बिक्री गर्नुपर्दछ। डु नट ट्रेड विथआउट सिइङ क्लियर अपर्च्युनिटिज। स्पष्ट अवसरहरू नदेखी कारोबार नगर्ने। कुनै पनि कम्पनीको स्टक कारोबार गर्दा राम्रोसँग फन्डामेन्टल र टेक्निकल अध्ययन गरेर कम्पनीको सेयरको मूल्य भविष्यमा बढ्न सक्ने स्पष्ट अवसरहरू देखेमा मात्र खरिद गर्नुपर्दछ। Allow trading of profitable stock to increase and immediately stop trading of stock including loss. नाफामा रहेको सेयरलाई बढ्न दिने, नोक्सानको सङ्केत गर्ने सेयरको कारोबारलाई तत्काल बन्द गर्ने। नाफामा रहेर बढ्दै गरेको सेयरलाई बढ्न दिनुपर्दछ, नोक्सानको सङ्केत गरेर घट्दै गरेको सेयरलाई बिक्री गर्नुपर्दछ। ट्रेडिङ सेयर विथ स्टप लस। स्टप लस राखेर सेयर कारोबार गर्ने। स्टप लस तरिका प्रथम पटक प्रयोग गर्ने कारोबारी मध्ये एकमा लिभरमोर पनि पर्दछन्। मार्केट बियरिश ट्रेन्डमा गएको बेलामा हामीले किनेको सेयरमा घाटा हुन्छ। स्टकको प्राइस अझै घट्न सक्ने सम्भावना भएमा हामीले स्टप लस गरेर घाटालाई कम गर्न सकिन्छ। एक्जिट द बिजनेस इफ देयर इज नो पोसिबिलिटी अफ एडिसनल प्रॉफिट। थप नाफाको सम्भावना नदेखिएमा कारोबारबाट बाहिरिने। मार्केट ट्रेन्ड फितलो बन्दैछ वा समाप्त हुन लागेको छ भने पनि बाहिरिने। यदि मार्केट बियरिश ट्रेन्डमा जान लागेको छ भने पनि मार्केटबाट बाहिरिनु नै बुद्धिमानी हुन्छ र कुनै पनि सेयरको मूल्य थप बढ्न सक्ने देखिएन भने त्यो स्टकलाई बिक्री गरेर अर्को कुनै बढ्न सक्ने सम्भावना भएको सेयर खरिद गर्नुपर्दछ। टु ट्रेड ओन्ली द लिडिङ स्टक इन इच सेक्टर। प्रत्येक सेक्टरमा लिड गरिरहेको सेयरहरूको मात्र कारोबार गर्ने। हामीले सेयर कारोबार गर्दा हरेक सेक्टरमा लिड गरिरहेको सेयर मात्र कारोबार गर्नुपर्दछ। यसरी हरेक सेक्टरमा लिड गरिरहेको सेयर भविष्यमा राम्रो बढ्न सक्ने सम्भावना हुन्छ। डोन्ट गो फर एभरेजिङ इन केस अफ लस। नोक्सानमा गएको स्थितिमा एभरेजिङ गर्नेतर्फ नलाग्ने। कम्पनीको मूल्य घटिरहेको बेलामा हामीले एभरेजिङ गर्दा यदि मार्केट करेक्सनमा गएको रहेछ भने त भोलि गएर फेरि बढ्नेछ र हामीलाई एभरेजिङ गर्दा पनि प्रॉफिट नै हुन्छ। यदि बियरिश ट्रेन्डमा गएको रहेछ भने सेयरको मूल्य घटिरहन्छ र एभरेजिङ गर्दा झन बढी घाटा हुन्छ। त्यसैले मार्केटको ट्रेन्ड बुझेर एभरेजिङ गर्नुपर्दछ। नट ट्रेडिङ सेयर अफ मेनी कम्पनीज। धेरै कम्पनीहरूको सेयरहरू कारोबार नगर्ने। हामीले धेरै कम्पनीहरूको सेयरको कारोबार गर्नुभन्दा पनि थोरै कम्पनी तर राम्रा राम्रा कम्पनीहरू सेलेक्ट गरेर कारोबार गर्नुपर्दछ। लिभरमोर एक सफल सेयर कारोबारी थिए। यद्यपि सेयर बजारबाट विभिन्न समयमा ठूलो धनराशि पनि गुमाएका थिए। आफ्नो गल्ती सबैभन्दा पहिला आफू स्वयं स्वीकार गर्ने गर्दथे। उनलाई धेरैजसो नोक्सानी आफूले निर्माण गरेको नियम आफू स्वयंले पालना नगर्दा हुने गरेको थियो। साथै कतिपय अवस्थामा राम्रोसँग कारोबार नियम निर्माण नगरेका कारण नोक्सान भोग्नु परेको उनले बताएका छन्। लिभरमोरले आफ्ना अधिकांश ट्रेडिङहरू सो अध्ययनबाटै गरेका थिए। सेयर कारोबारको अनुभवबाटै उनले सिक्दै पनि गए र अन्त्यमा आफ्ना लागि फाइदाकारी कारोबार रणनीति आफैले बनाए। उनले बनाएको यस सिद्धान्तलाई फलो गरेर विश्वका धेरै सेयर लगानीकर्ताले करोडौं अरबौं कमाएका छन्। सेयर कारोबार गर्ने प्रत्येकले आफूलाई उचित लाग्ने रणनीति निर्माण गरेर मात्र सेयर कारोबार गर्नु उपयुक्त हुने शिक्षा लिभरमोरबाट सिक्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्। जय शेयर मार्केट।